अब आज चाहिँ एकछिन ट्राई गर्छु अनि यो चोटिको चाहिँ सबै ड्रोनको होइन अस्तिको ड्रोन हो यो यस्तो छ सानो ड्रोन खेलाउने ड्रोन हो क्या खास चाहिँ यो चाहिँ अनि यो चाहिँ सिङ्गल देख्छ रेडी 1 2 3 टाटा टाटा सामान लिएर आएको छु अनि हामी कति पहिलादेखि लिन्छु भनेको क्या अनि घरमा पहिला प्र्याक्टिस गर्नु पऱ्यो नि त आज फेरि अरे भर्खर लिएर आएको राति अलिकति बज्यो 7 बजीको 7:30 बजीको अनि भर्खर लिएर आएको यो भर्खर लिएर आएको अनि यसको अनबक्सिङ हुँदैछ एकछिनमा अनि यो चलाउने मान्छे चाहिँ यो हो फेरि कति पहिलादेखि अब लिन्छु भनेको लिन पाएको छैन अनि ल त्यति नै लाऊ अनि यसको अनबक्सिङ पनि हुन्छ अनि अनलाइनमा यो चाहिँ मैले अनलाइन फेसबुक अनलाइनबाट लिएर आएको एकदम राम्रो छ हुन्छ दुईवटा क्यामेरा छ एउटा 5 मेगापिक्सलको अनि एउटा 2 मेगापिक्सलको यसमा क्यामेरा चाहिँ अनि यसको कति कुद्छ भनेदेखि माथि चाहिँ केही नभए पनि 50 मिटर चाहिँ जान्छ होइन अनि उता जानु पऱ्यो भने 200 मिटर अनि यताउता चाहिँ जस्ट 200 मिटरसम्मको राउन्ड चाहिँ लिन्छ क्या त्यही भएर एकछिन तपाईँहरूलाई म अनबक्सिङ गराइदेखाउँछु एकछिन त यो ड्रोन चाहिँ मैले एउटा ड्रोन मगाएको छु है अनि ड्रोन चाहिँ मैले नै मगाएको होइन अनि अहिले भर्खर ल्याइदियो त्यो भाइहरूले अनि भर्खर अनबक्सिङ गर्दैछ रेडी 1 2 3 टाटा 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 उल्टो पारेको छ नि त्यो यो अनि यसो भन न यसमा चाहिँ यहाँ दुईवटा क्यामेरा छ क्या एउटामा चाहिँ 2 मेगापिक्सल छ अनि अगाडिकोमा चाहिँ 5 मेगापिक्सल छ त्यो सबै चाहिने सामान छ नि त्यसपछि यो चाहिँ रिमोट ब्याट्री हो क्या त्यति नगर्नु छोरा अनि यो सबै आज धेरै पछि टक्क फोटो यस्तो आउँछ क्याटलग भयो अनि अर्कै छ अनि यो चाहिँ रिमोट भइहाल्यो अनि यो चाहिँ ब्याट्री भयो होइन अनि त्यसपछि ओए यो चाहिँ सबै एक्स्ट्रा भयो होइन अनि त्यसपछि यो चाहिँ सेफ्टीको लागि होइन घरभित्र उडाउनु खास घरभित्र नउडाउनु यो सेफ्टीको लागि हो मोटर सेफ्टीको लागि हो यो चाहिँ अनि यो चाहिँ एप्स हो होइन यो चाहिँ एप्स डाउनलोड अनि राति हराउँछ राति गर्नु हुँदैन नि त यसमा क्याटलग छ नि यसमा कसरी इन्स्टल गर्ने के गर्ने सबै सोच छ क्या बबाल हुन्छ मान्छे ओए हजुर हजुर त्यति यहाँ लक हुन्छ क्या त्यति यहाँ लक हुन्छ यहाँ यो चाहिँ पहिला होइन नि त यो पहिला त्यो चाहिँ होइन नि त यो चाहिँ लक हो नि त यहाँ यो चाहिँ भित्र हालेर पहिला अनि यो चाहिँ पहिला हो त्यसै तान्ने पहिला अनि त्यसपछि त्यो त्यसपछि पनि तान्ने हो त्यसै तान्ने हो क्या त यो चाहिँ खास यो चाहिँ ड्रोन हो सानो खालको ड्रोन हो क्या यो सानो ड्रोन हो क्या यो चाहिँ हामीले इन्जोयको लागि मात्रै लिने हो होइन यो चाहिँ खासै अब पुरै खिच्दैन अब त्यही भएर
ब्याट्री मुनि ब्याट्री हाल्नुपर्छ अहिले ब्याट्री हाल्दैछ ब्याट्री हाल्नुपर्छ म भन्छु होइन अब जस्तै हामीहरू अलिकति माथि गयो भने हामीहरू अझै अपग्रेड गर्ने यसलाई अनि अझै ठुलो अनि अब यो चाहिँ अलिक सिम्पल भयो होइन अनि पछि चाहिँ अब डिजेआईको लिने विचार गरेको छु मैले त्यसको प्राइस चाहिँ 2,80,90,000 रहेछ अनि यो चाहिँ अब हामीले चाहिँ अब प्र्याक्टिसको लागि लिएको यो अनि के अरे 2,90,000 जस्तो चाहिँ लिएर चाहिँ यो चाहिँ अब सिम्पल राम्रो हो सिम्पल छ होइन यसको प्राइस चाहिँ यसको प्राइस बिल चाहिँ ल्याएको छैन तर यो चाहिँ सस्तो खालको हो सस्तो तर एकदम राम्रो छ यो पनि एकदम राम्रो छ यस त्यहाँ हुन्छ ओपेन हुन्छ अनि माथि जान्छ अनि ठ्याक्कै हुन्छ रोकिन्छ हजुर ओके अहिले होइन नि त नि यो ब्याट्री हाल्नुहोस् है नगर्नुहोस् चार्ज गर्नुपर्छ चार्ज गरेको छैन त चार्ज गर्नुपर्छ है सबै चार्ज गर्नुपर्छ अनि भोलि उडाउने ल भोलि बिहान उडाउने यसको प्राइस चाहिँ अनि 3,500 पर्ने रहेछ अनि 4,500 पर्ने पनि रहेछ अनि यो चाहिँ 5,000 पर्ने पनि रहेछ यो चाहिँ 6,000 पर्ने हो के ढाँट्ने होइन अनि जस्ट अझ राम्रोसँग प्र्याक्टिसको लागि मात्र लिएको हो यो चाहिँ अब पछि म अझ राम्रो सिक्ने भएपछि जानेपछि म राम्रो किन्छु अर्को किन्छु 5,000 के अरे 180-90 वाला किन्छु डिजेआईको यो चाहिँ मेड इन चाइना हो मेड इन चाइना आज छ पर्सि छ छैन थाहा छैन होइन तर यसको चाहिँ मेन्टेनेन्स खर्च एकदम सस्तो पर्छ अनि त्यो भाइहरू आउनु भएको थियो भाइहरूले पनि भनेको थियो केही पऱ्यो भने भन्नु म कुनसँगै अन गरिदिएँ हो हाम्रो ड्रोन कुनसँगले अन गर्यो कुनसँग त के हो ठुलो मान्छे हो मैले थाहा पाएँ कि होइन यो चाहिँ मान्छे जाने सबै ट्युटोरियल चाहिँ रहेछ नि त छ नि सबै छ यसले पनि जानुपर्छ होला अनि सबै देखेर ट्यान गर्दै त काँडा गर्ने मान्छे लास्ट टाइम त फेरि साँच्चीकै हुँदै भने कि ओके ड्रोनको अनबक्सिङ गरेर आज यतिलाई गएछु अनि अर्को चाहिँ अब भोलि बिहान उडाएपछि फेरि देखाउँछु तपाईँलाई यो चोटिको ड्रोन चाहिँ टोटली ड्रोनको लागि मात्रै ब्लग ओन्ली ड्रोनको तर चिप एन्ड बेस्ट घरमा हामीले सबैले प्र्याक्टिस गर्न पाइन्छ यो अनि यसको चाहिँ खास केही चाहिँदैन यसको लागि खास केही चाहिँदैन होइन अनि नयाँ हामीले चाहिँ अब अलिक महँगो चाहिँ चलाउनु पऱ्यो भने चाहिँ अब एयरपोर्ट एरियामा चाहिँ अलिकति चलाउनु पाउँदैन होइन त्यही भएर यो चाहिँ जहाँ पनि चलाउनु पाइन्छ यो चाहिँ किनभने लाइसेन्स चाहिँदैन यसको लागि चाहिँ अनि म अर्को महँगोको लागि चाहिँ लाइसेन्स चाहिन्छ त्यो चाहिँ अब धेरै टाढासम्म जाने हो त्यही भएर लाइसेन्स चाहिन्छ लाइसेन्स चाहिँ हामीले कसरी लिने भन्दाखेरि चाहिँ अब त्यो चाहिँ पछि महँगो किनेपछि थाहा हुन्छ सन्चो भयो मान्छे सन्चो भयो भने त चाहिँ बिरामी भएको थियो मान्छे ओके हाउ इज इट कस्तो लाग्यो कति दिनपछि म त गएँ सानो 6 कि 7 वर्षसम्म ड्रोन किन्ने भन्दै थियो अनि फाइनली आयो ल ओके भोलि पनि उडाएपछि एकदम है ल बाई बाई see you tomorrow हेलो गुड मर्निङ दसले नमस्कार यहाँ हो सबैजनालाई आज चाहिँ अस्ति किनेको ड्रोन छ होइन त्यो ड्रोन चाहिँ अब यो खास खेलाउन ड्रोन हो होइन अनि यो चाहिँ ट्राई गर्दैछु यो चाहिँ ट्रेनिङ लागि होइन अनि हामी
अस्ति अनबक्सिङ गर्नुभन्दा पहिला गर्छु भनेको अनबक्सिङ गरेपछि हिजो उडाउँछ भनेको तर हिजो म चाहिँ भ्याउँदै भएन फुर्सदै भएन अब आज चाहिँ एकछिन ट्राई गर्छु अनि योचोटिको चाहिँ सबै ड्रोनको होइन त्यही हो आज चाहिँ ड्रोनको ब्लग हालिदिन्छु तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो भने नराम्रो लागे पनि राम्रो लागे पनि तपाईँहरूले लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नछोड्नु होला सकेसम्म धेरैभन्दा धेरै सब्सक्राइब गर्नु हेरेपछि प्लिज तपाईँको सब्सक्राइबले मलाई आनन्द आउँछ मजा आउँछ त्यही भएर सब्सक्राइब चाहिँ गर्नुपर्छ है गर्नुपर्छ थोरै भन्दा खतम हुन्छ त फेरि पुरै ड्रोन उडाउने हो खतरा ड्रोन हो फेरि महँगो परेको अन्त फेरि 6000 हुँदा फेरि यो चाहिँ प्र्याक्टिसको लागि किनेको हामीले यसमा क्यामेरा छ डबल क्यामेरा छ क्यामेरा चाहिँ यो चाहिँ क्यामेरा चाहिँ कस्तो छ एउटा चाहिँ कति मेगापिक्सल भनेदेखि 5 मेगापिक्सल अगाडिको त्यसपछि यो मुनिको चाहिँ 2 मेगापिक्सलको क्यामेरा राम्रो छ अनि आज चाहिँ मैले मेरो मोबाइलबाट पनि ब्लग बनाएर हालिदिन्छु र पछि चाहिँ मोबाइल पनि गरेर उडाएर चाहिँ तपाईँहरूलाई सिन देखाउँछु अनि तपाईँहरूलाई अर्को कुरा ह्याप्पी न्यु इयर नयाँ वर्षको शुभकामना छ यहाँ सबैजनालाई यहाँहरूको दिन शुभ रहोस् यहाँको दिन वर्ष सब शुभ रहोस् राम्रो होस् पुरा चर्को घाम लागेको छ खासमा बिहान चाहिँ पुरा पानी पर्न लागेको थियो अनि अहिले चाहिँ पुरा के भन्छ पुरा घाम लागेर तातो भएछ पुरा यो छ आज चाहिँ उडाउँछ एकछिन चाहिँ अब हाम्रो पालो छ ड्रोन उडाउने ड्रोन प्र्याक्टिस गर्ने आज यता बाहिर हो बाहिर कहाँ भित्र गर्छौ भित्र गर्नु हुँदैन त बाहिर अनि चर्को घाममा काठमाडौँको हाम्रो मेरो घरको छेउछेउमा यस्तो देखिन्छ तपाईँहरूले राम्रोसँग हेर्नु होला नहेरे पनि देखिन्छ तपाईँहरूले होइन त्यो पनि हेर्नु होला त्यो चाहिँ बाहिर ल्याउँछ र यस्तो छ अनि यहाँ चाहिँ एयरपोर्ट चाहिँ नजिक छ क्या अनि त्यसपछि यहाँबाट एयरपोर्ट नजिक बसी प्लेनहरू पुरा उड्छ यहाँबाट उडेको देखिन्छ त्यही हो यहाँ उड्दैछ प्लेन अब भयो क्या हो किन हो तपाईँहरूले यस्तो घाम लागेर छ चर्को घाम लागेर छ आज आमामा क्लियर छ काठमाडौँको मौसम खै त ड्रोन छ है ए त्यो कहाँ लगेको अनि यस्तो हो कि त्यो एउटा लिएको छ ए त्यो कसो भित्र बस्नु भित्र अस्तिको ड्रोन हो यस्तो छ सानो ड्रोन खेलाउने ड्रोन हो क्या खास यो चाहिँ अनि यो चाहिँ 1 किलोमिटरसम्म 1 किलोमिटर 200 मिटरसम्म जान्छ क्या यो सानो ड्रोन हो धेरै टाढा जाँदैन अनि यसमा चाहिँ मोबाइल सोबाइल जोड्नु मिल्छ मजाले यस्तो हुन्छ अझै माथि हुन्छ यस्तो हुन्छ यही हो ड्रोन चलाउने मान्छे हो अनि म पनि प्र्याक्टिस गर्छु अनि यो प्र्याक्टिस गरेर त्यसपछि चाहिँ म फेरि नयाँ किन्छु क्या राम्रो किन्छु अनि म यताउता घुम्न गयो भने चाहिँ अनि टाढा घुम्न गयो भने चाहिँ म त्यहीबाट 1-2 ड्रोन सट देखाउँछु क्या तपाईँहरूलाई त मान्छे दिनभरि बिहागाबाट बसेर यहाँ होला आजको ब्लग कस्तो लाग्यो राम्रो लाग्यो पनि नराम्रो लाग्यो भने तपाईँले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला मजाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला तपाईँहरूको दिन शुभ रहोस् आज बिहान मैले ब्लग हिँड गरेको छु यो मेरो पहिलोचोटि हो होइन तपाईँहरूलाई मैले ब्लग हालेको पनि पहिलोचोटि हो थ्याङ्क यू सो मच वाचिङ माई ब्लग see you and next vlog. Happy New Year once again. Bye bye.